अहिले नेपाली शेयर बजारमा लाभांशको सिजन चलिरहेको छ। यस्तै बेलामा धेरै कम्पनीहरूले आफ्ना क्षमता अनुसारको आफ्ना शेयर धनीहरूलाई गत आर्थिक वर्षको मुनाफाबाट लाभांश घोषणा गरेर वितरण पनि गरिरहेका छन् र बाँकी रहेका कम्पनीहरूले पनि आफ्ना शेयर धनीहरूलाई लाभांश घोषणा गर्ने तयारीमा रहेका छन् र यस्तै बेलामा पाँचवटा लघुवित्त वित्तीय संस्था लिमिटेडहरूले उत्कृष्ट लाभांश घोषणा गर्न सफल भएका छन्। ती कम्पनीहरू कुन कुन हुन्? ती कम्पनीहरूले कति कति प्रतिशत लाभांश घोषणा गरेका छन् र हामीले यो समयमा धेरै नाफा कमाउन चाहने हो भने कुन कम्पनीमा लगानी गर्नु बढी उपयुक्त होला त आजको विषयवस्तु अन्तर्गत रहेर हामीले सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हामीले यो भिडियो सबैभन्दा कमजोर कम्पनीबाट सुरु गर्नेछौँ। अन्तिमको कम्पनीले आफ्ना शेयर धनीहरूलाई निकै आकर्षक लाभांश दिएको छ। कृपया भिडियो अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। अब लागौँ विषयवस्तुतर्फ नै। अहिलेसम्म लाभांश घोषणा गरेको लघुवित्त कम्पनीमा सबैभन्दा कमजोर कम्पनी रहेको छ आरएसडिसी लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले गत आर्थिक वर्ष 2078-79 मुनाफाबाट आफ्ना सेयर धनीहरूलाई 11% लाभांश दिने घोषणा गरेको छ भने कम्पनीको मङ्सिर 10 गते बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षको मुनाफाबाट 8% बोनस र कर प्रयोजनका लागि 3% नगद लाभांश दिने निर्णय गरेको छ। त्यसै गरी लाभांश घोषणा गरेको अर्को लघुवित्त कम्पनी रहेको छ फर्स्ट माइक्रो फाइनेन्स लघुवित्त। यस लघुवित्तले पनि आफ्ना सेयर धनीहरूलाई गत आर्थिक वर्ष 2078-79 मुनाफाबाट आफ्ना सेयर धनीहरूलाई लाभांश प्रस्ताव गरेको छ। लघुवित्तले मङ्सिर 15 गते बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना सेयर धनीहरूलाई हाल कायम चुक्दा पुँजीको 19% बोनस सेयर र 1% नगद लाभांश गरी जम्मा 20% लाभांश दिने भनेर प्रस्ताव गरेको छ। त्यस्तै उच्च प्रतिफल दिन सफल भएको अर्को लघुवित्त रहेको छ आरएमडिसी लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले पनि गत आर्थिक वर्ष 2078-79 मुनाफाबाट आफ्ना सेयर धनीहरूलाई लाभांश प्रस्ताव गरेको छ। कम्पनीले मङ्सिर 19 गते बसेको सञ्चालक समितिको बैठकले सेयर धनीहरूलाई हाल कायम चुक्ता पुँजीको 26% बोनस सेयर र 1.37% नगद लाभांश गरी कुल 27.37% लाभांश वितरण गर्ने निर्णय गरेको छ। त्यसै गरी लाभांश घोषणा गर्ने अर्को कम्पनी रहेको छ साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले पनि आफ्ना सेयर धनीहरूलाई आर्थिक वर्ष 2078-79 मुनाफाबाट सेयर धनीहरूलाई लाभांश घोषणा गरेको छ भने कम्पनीले मङ्सिर 19 गते बसेको सञ्चालक समितिको बैठकले 26% बोनस सेयर र 1.37% नगद लाभांश गरी कुल 27.37% लाभांश दिने निर्णय गरेको छ भने यो कम्पनी र आरएसडिसी लघुवित्त वित्तीय संस्था लिमिटेडले एकै दिन लाभांश घोषणा गरेका थिए र बराबर नै लाभांश दिने भएका छन्। यस्तै सबैभन्दा धेरै लाभांश दिन सफल भएको लघुवित्त कम्पनी वा सम्पूर्ण कम्पनीहरूमध्येकै सबैभन्दा धेरै लाभांश घोषणा गरेको कम्पनी रहेको छ जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड। जाल्पा सामुदायिकले पनि गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना सेयर धनीहरूलाई लाभांश घोषणा गरेको छ भने यस कम्पनीले आफ्ना सेयर धनीहरूलाई हाल कायम चुक्ता पुँजीको 73% हुन आउने बोनस सेयर र कर प्रयोजनका लागि 3.84% नगद लाभांश दिने भएको छ। अर्थात् जम्मा 76.84% लाभांश दिने भएको छ जुन अहिलेसम्म लाभांश घोषणा गरेका सम्पूर्ण सेक्टरका कम्पनीहरूमा 1 कम्पनी बनेको छ र लघुवित्तहरूमा पनि 1 रहेको छ। यी पाँचवटै लघुवित्तले प्रस्ताव गरेको लाभांश नेपाल राष्ट्र बैङ्कबाट स्वीकृत प्राप्त भएपछि कम्पनीको आगामी साधारण सभाले पारित गरेपछि मात्र सेयर धनीहरूलाई वितरण गरिनेछ। यसरी यो त भयो अहिलेसम्म उत्कृष्ट लाभांश घोषणा गरेका 5 लघुवित्तको बारेमा। अब कुरा गरौँ यी कम्पनीहरूमध्ये हामीले यदि लगानी गर्ने भने कुन कम्पनीमा लगानी गर्नु उचित होला भन्ने बारेमा। हामीले सरसर्ती हेर्ने हो भने यसमा जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले लाभांश पनि निकै धेरै घोषणा गरेको छ र यो कम्पनी यो वर्ष मात्रै दोस्रो बजारमा लिस्टिङ भई कारोबारमा आएको कम्पनी पनि हो जसको कारणले गर्दा यसमा हामीले लामो समयसम्म लगानी गर्दा पनि उत्कृष्ट नाफा कमाउन सक्ने सम्भावना देखिन्छ। त्यस्तै हामीले दोस्रो नम्बरमा ल्याउने हो भने साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड पनि राम्रै कम्पनी रहेको छ जुन कम्पनीले निकै धेरै लाभांश गत वर्षहरूमा पनि दिएको छ भने हामीले यी दुई कम्पनीलाई मुख्य रोजाइमा पार्न सक्छौँ। यो भिडियो हामीले एजुकेसनल पर्पजको लागि मात्र बनाएका छौँ। कृपया यो भिडियोलाई आडर मानि लगानी भने नगर्नुहोला। लगानी गर्नुपूर्व कृपया आफूले पनि थोरै भए पनि स्टडी गरेर मात्र लगानी गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभयो तपाईँहरूलाई धन्यवाद। भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा एक लाइक गर्न कन्जुसाई नगर्नुहोला।
मनमा केही जिज्ञासाहरू छन्, भिडियोमा केही कमी कमजोरीहरू छन् भने कृपया कमेन्ट बक्समा जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने आइपिओ सम्बन्धी या पिओ सम्बन्धी सेयर मार्केट र सम्पूर्ण नयाँ आइपिओ सम्बन्धी ताजा र लेटेस्ट अपडेट सबैभन्दा अगाडि एउटै ठाउँबाट हेर्न र सुन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।